ल यो आयो घिउसिमी घिउसिमी अहिले चाहिँ अहिलेको मौसममा यो जेठ महिनाको मौसममा काठमाडौँका कौसीमा अथवा बारीमा पनि भनौँ न राम्रोसँग हुर्किरहेको हुनुपर्छ तर कौसी खेती गर्दै हुनुहुन्छ नयाँ सिक्दै हुनुहुन्छ भने आज मैले यसमा भनेको एउटा महत्त्वपूर्ण कुरालाई ध्यान दिनु होला घिउसिमीलाई यस्तो मैले जुन यो बाँसको व्यवस्थाले भाटाको व्यवस्थाले अथवा सा यसको अब के भन्ने यसको नाम मलाई थाहा ना? छैन यसको व्यवस्थाले चाहिँ मैले यसलाई थाँक्रा दिइराखेको छु अब किसानहरूले चाहिँ ठुल्ठुलो यो बाँसको भाटा बनाउन सक्नुहुन्छ बनाइराखेको हुनुहुन्छ अथवा रुखका हाँगाले पनि मिलाउनुहुन्छ कतिपयले त यो नेट अथवा जालीबाट अथवा सुतलीबाट पनि बनाउनुहुन्छ तर तपाईँसँग सानो यसरी दस आठवटा बकेटमा घिउसिमी हुर्किराखेका छन् भने उनीहरूलाई यसै बेसहारा नछड्नुहोला यिनीहरूलाई यी यस्तो खालको सपोर्ट चाहिन्छ चा। बिना सपोर्ट सिमी तपाईँले सोचे जस्तो हुँदैनन् सिमीलाई त्यति धेरै ठुलो भाँडा पनि चाहिँदैन यो भगवान् जानु यो कति होला यो यो चार लिटर पाँच लिटर जाने बकेटमा जम्मा हामीले आलु रोपेका थियौँ आलुपछि घिउसिमी यहाँ रोपेका थियौँ अहिले आएर हेर्नुहोस् त घिउसिमी कति राम्रो भएर आयो ओहो हो, हो हो यो एकदम राम्रो छ साथमा बोडीले पनि अलिकति रमाइलो बनाइराखेको छ सानो कुनो हाम्रो कौसीको तर अबको दस आठ दिनपछि तपाईँलाई फेरि भिडियो देखाएर हामी यसो बताउने कोसिस गर्नु होला यिनीहरूले कसरी काम गरिराखेका छन् कस्तो खालको सपोर्ट लिइराखेका छन् भनेर तर अहिले नै तपाईँको कौसीमा यदि यस्तो खालको घिउसिमी छन् भने याद गर्नुहोस् है यसरी स सा सानो भाटालाई चाहिने चिरेर सानो सानो बाँसलाई चिरेर यिनीहरूलाई सपोर्ट चाहिन्छ नभए कुनै डोरी अथवा तार छ भने पनि सपोर्ट दिनु होला यिनीहरू त्यति अग्ला हुँदैनन् यो तिन फिट जति माथि आएपछि यिनीहरू आफै सेटल भएर जानेछन् तर घिउसिमीलाई चाहिँ बाँस वा भाटाको कुनै प्रकारको तपाईँले एउटा सपोर्ट थाक्रा चाहिँ दिनुपर्छ अब चा। यसको एक दुई हप्तापछि यसमा फुल लाग्नेछ इन्ट्रेस्टिङ हुन्छ राम्रो हुन्छ घिउसिमीको रोपाइ पनि रमाइलो हुन्छ धन्यवाद